दोलखातिर लाग्यो है त गाइस हामी ल दोलखातिर इन्ट्री भइसक्यो हाम्रो अब हामी बिस्तारै दोलखा पुगिन्छ अब नागढुङ्गा नागढुङ्गा रे सिलढुङ्गा होइन खरिढुङ्गा पुगेपछि तपाईँहरूलाई भेटिन्छ है त ल बाई गाइस फाइनल्ली हियर एट खरिढुङ्गा होइन बबाल छ दामी छ है हेर्न सक्नुहुन्छ बबाल छ Bobal sa guys, look at the view. Check it out, guys. View and something. Bobal sa. अब इन्ट्री आयो इन्ट्री गर्ने ठाउँ आयो अब म गएर इन्ट्री गर्छु खाली छ सर कागज पत्र इन्ट्री गर्नुपर्छ सर खालीको के गर्दैन पर्छ त्यो त कागज पत्र लिएर जाऊ यो इन्ट्री गरेर आउँछ म जानु भाइ गाइस फाइनल्ली हामी यहाँबाट पनि हिँड्यो हैन चेकपोस्टमा इन्ट्री सिन्ट्री गरियो अनि यहाँ पनि फेरि 500 रुपैयाँको चिट काट्दियो हैन अब हिँड्दैछौँ हामी गाउँ चाहिँ बब्बाल छ है गाइस यो गाउँ डाँडामा फेरि जाडो जबर जाडो छ पानी त छुनु नसकेको छ रमाइलो भएर त त्यही हो बिस्तारै गइन्छ अब चौरीबाट अब धेर छैन अब 1 घन्टा जस्तो पुगिन्छ हामी
सिधै के भन्दा गर्दै जानुपर्ने हुन्छ हामी ट्रक कस्तो छिर्ने बाटो छ क्यामेरामा त ठुलो देखिरहेको तर ट्रक मात्रै छिर्ने बाटो छ गाइस बिस्तारै जानुपर्छ हामीले गर्दा अरू नि हाम नहोस् अनि अरूले गर्दा नि हाम नहोस् त्यही हो यु क्यान सी गाइस वी आर हियर है अमन दाई ड्राइभर र आलोक दाई बिचमा हुनुहुन्छ म यहाँ छु बिस्तारै गइँदैछ सेफ तरिकाले अनि अब चरीकोटमा गएर एकछिन ढोइला हान्नुपर्छ कालिम्चोक चरीकोट पुगेर कालिम्चोक भान्सा घर जाने हो मासु भात हान्ने हो कालिम्चोक भान्सा घरमा गएर मासु भात हान्नुपर्छ आज टक्क कुखुराको मासु है गाइस कि खसीको मासु खानु गाइस Okay guys, see you. Bye bye. Guys, road king is coming hey. Loud आउँदै खतरा. मोबाइल लोडा यार केही देखिया छैन. पछाडि हामीले नि उडाउँदै आउँदैछौँ अगाडिबाट नि उडाउँदै आउँदैछ भन्न हामीले झ्यालछाल तुरिहालेको छ ठिक भइरहेको छ अफ रोडमा चाहिँ हाम्रो गाडीले उफारेर हाम्रो पेटको घाउको सबै निकाल्नु मात्र खोजिरहेको छ है यहाँनिर सिट भइरहेछ अफ रोडमा चाहिँ पेट हलिएर हेर्दा चाहिँ कस्तो भइरहेछ दाजु पेट हलिएर गाइस म चाहिँ बिहोस मात्र हुन आँटिसकेँ है बिहोस हुनु मात्र बाँकी छ सरी अफ रोडमा यार उठेर्नु पऱ्यो ओके गाइस अब हामी तिनजना देखाउँछौँ हामी फाइनल्ली गाइस फाइनल्ली हल्का भए पनि पिज्जा आयो यस मलाई आनन्द भयो यार पिज्जा आएर गीत चाहिँ बडा बजिरहेछ है आमामा गीतले चाहिँ मार्ने भयो यार Halo Dai. Yo, motherfucker. Ist nicht 11. नेचुमा केटाहरूसँग बाटोमा होइन सरीबाट Sarah to my homies, Maka boys, motherfucker. अमन दाई कस्तो लागिरहेछ त Fuck you, son. हेर्नुहोस् गाइस पिज्जा आएर हामी रफ्तारमा छौँ हामीले बसलाई भेट्न आँटिसक्यौँ बसलाई हामी भन्दा अगाडि कुदेको बसहरू अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले
गाइस क्यामेरामा चाहिँ राम्रोसँग देखिरहेको छैन जुम गर्नुपर्छ जुम गऱ्यो भने फेरि यताको यताको उता हुँदा धेरै भनेर त्यही भएर जुम नगरौँ हामीले चाहिँ देखिरहेको छ लोड भएर कहाँदेखि चिप्नु परिरहेछ स्काई भेडो भएर ओके गाइस अब चाहिँ तपाईँहरूलाई टाइम ल्याप्स देखाउँछु बाई बाई गाइस फाइनली चरङ्गी आइपुग्यो होइन अब चरङ्गीको हल्का भिडियो देखाइदिन्छु ल तपाईँहरूलाई गाइस चरङ्गी बिचबाट पानी जानुपर्छ हामी अलिअलि अप्ठ्यारो चरीकोट कति बाँकी होला गाइस चरीकोट 5 किलोमिटर 10 किलोमिटर बाँकी छ है गाइस फाइनली गाइस हामी चाहिँ अब चरीकोट पुग्न लाग्यो होइन अब धेरै छैन 5-10 मिनटमा पुगिन्छ अब हेर्दै गर्नु न ढिला भइसक्यो अब आज हामी काठमाडौँ फर्किँदैन होला आज उतै बसिन्छ ढिला पनि भयो थाकेको पनि छ अलिक धेरै नै यहाँको भ्यूटा हुन्छ त्यहाँ माथितिर उद्यो गाडी हलेर तिर्नु पाइएन राम्रोसँग सरी फर द्याट बिस्तारै अब चरीकोट पुगेर भेट्नुलाई त बाई बाई कुरा सबै थाहै छ
चरीकोट पुग्न लाग्यो गाइस फाइनल्ली ठाउँ चाहिँ बब्बाल छ है गाइस हाम्रो अर्को माग्रा भ्लग्स भाइको घर आइपुग्न लागेको छ आज हामी तिरेर बस्छौँ त्यो भाइले हामीलाई साग खुवाउँछ होला आज तर हामी मासु भात खाने हो फाइनल्ली गाइस चरीकोट आइपुग्यो चरीकोट फाइनल्ली गाइस हामीले चरीकोट बजार पनि आइपुग्यो हाम्रो आलोक दाइ यहाँ हुनुहुन्छ आलोक दाइ हाम्रो अमन दाइ गाडी चलाउनु हुँदैछ अब बिस्तारै हामी यहाँदेखि छिर्नुपर्छ अनि हाम्रो पार्किङतिर लगेर टक्क पार्क गर्ने हो अनि त्यसपछि स्नोगर खेलिन्छ होला स्नोगर खेल्ने हो अनि त्यसपछि अनि हाम्रो गाडी लोड भोलि हुन्छ होइन बिहान कि अहिले हुन्छ आज है भोलि हाम्रो गाडी भोलि लोड हुने भयो लोड गरेको म देखाइहाल्छु अनि त्यसपछि लोड गरेर टक्कसँगले काठमाडौँ गएको भ्लग बनाउने हो यो part 2 हुन्छ होइन यो part 3 हुन्छ अनि part 3 भएपछि अनि
भोलिको चाहिँ पार्टको हुन्छ बिस्तारै भ्लग आउँछ ढुक्कसँग हेर्नु होला साथ पनि दिनु होला सपोर्ट पनि गर्नु होला थ्याङ्क यू फर वाचिङ बाई बाई यत्रो ड्रग लिएर यस्तो बाटोमा मान्छे नै मान्छे छ यहाँ चाहिँ हाट लाग्दो रहेछ हाट तरकारी मन्डी यही हो यहाँको काठमाडौँमा अर्कै हुन्छ यहाँ चाहिँ यस्तो हुँदो रहेछ तरकारी मन्डी चाहिँ रहेछ र जाडो यस्तो जाडो छ नि यहाँनिर साँच्ची भने साँच्ची यहाँनिर आगो तापिरहेको छ बसेको मान्छेले त हाम्रो त हालत के भइरहेको छ नमस्ते आमा नमस्ते नमस्ते आमा जाउँ नि एक्लै आएको नि एक्लै आएको हामी चाहिँ को होइन घरको परिवार चाहिँ साग खेल्दा भइजान्छ नि के भने त्यसले म निस्किहाल्छु पक्नु निस्किहाल्छु अनि घर गइँदैछ है गाइस घर गएर मस्त सुत्ने हो बहुत जाडो छ यता यार हजुर घर धरिँदैछ यो चाहिँ हाम्रो मम्मीहरू पढेको स्कुल रे है यताको गुरुजीको मम्मीहरू पढेको स्कुल यही हो कालिम्पोङ माध्यमिक विद्यालय कालिम्पोङ माध्यमिक विद्यालय पढ्नु भएको छ कमेन्ट गर्नु होला को पढ्नु भएको छ कमेन्ट गर्नु होला यो स्कुलमा त्यहाँ लाइब्रेरी छ भित्ताको जोइन जानु पाउँछ पढ्नु यो लाइब्रेरीमा पुस्तक पसलमा विद्यार्थीहरू पढ्छ क्या मुलाहरू खोइ विद्यार्थीको होला अब पढाइमा जिज्ञासा राख्नेहरू जान्छ होला नि दामी गाडी छिराइयो है भर्खर यता हाम्रो कन्डक्टर दाइ यता हाम्रो ड्राइभर दाइ अनि म चाहिँ प्यासेन्जर है बबाल छ हाम्रो घर गर्ने रोड पनि तर अब अलि तलबाट चाहिँ अफ रोड छ त्यही हो जङ्गल बबाल छ नि यहाँनिर सल्लाहकारी क्या दाजु डेटिङ स्पोर्ट लास्ट जाडो छ गाइस हातै चिसो भइसक्यो एकछिन तल घर पुगेर भेटौँला है त बाई बाई सब हाम्रो के छ गाइस तलदेखि अर्को हाम्रो मागडा बोइसको भ्लगर भाइको अनि यहाँदेखि चाहिँ बब्बाल हिमाल देखिन्थ्यो अहिले हिमालै देखेको छैन यो ऊ भएर अन्धकार भएर भोलि बिहान मर्निङमा देखाउँछु तपाईँहरूलाई म हिमाल त्यो हिमालको नाम चाहिँ गौरी शङ्कर हो टक्क देखिन्छ तपाईँहरूलाई देखाइहाल्छु बिहान ढुक्क हुनु नि यो नि अस्ट्रेलिया जान्छ लास्टमा हर्न पो दिँदै गरेको गाउँलेलाई होइन पल्लो टर्निङले चाहिँ हामी टक्क घर पुगिन्छ है पुग्न लाग्यो अब घर पुग्ने हो गएर मस्तो सुत्दिने हो अफ रोड छ गाडीले हल्लाइरहेछ क्यामेरा नि यता उता भइरहेछ ढुक्क उता सिनेमेटिक जस्तै हो हलिएर ढिलै लगायत घर पुगेर भेटौँला घर पनि आइपुग्यो होइन अब त गाडी साडी पार्किङ हान्ने हो अनि मस्त चिलमा गएर सुत्ने हो ओपर जाडो छ मामा घर आइपुग्यो है मामा घर भोलि बिहान टक्क हिमाल देखाउँछु म तपाईँहरूलाई हिमाल वेदर खुल्यो भने नत्र आइएम रियली सरी देखाउनु सक्दिनँ म हिमाल सिमाल माफ गरिदिनु होला त्यसको लागि घर आइपुग्यो घर हाम्रो पार्किङ यहीँ हो हाम्रो पार्किङ यहीँ रहेछ है त गाइस ल घर चाहिँ
ल गाइज अहिले भेटौँ घर पुग्यो घर छिरेर भेटौँ होला फाइनली हामी घर पनि आइपुग्यो अनि लास्ट जाडो छ यहाँनिर आलोक राई त्यहाँ सुतिसक्नु भयो गुटुमुट्टु परेर अमन दाई यहाँनिर अनि म यहीँनिर छु अब सुत्नुपर्छ जाडो छ बाहिर अति नै एकछिनमा उठ्ने हो खाना खाने हो अनि फेरि सुत्ने हो अनि अब आजको लागि यति नै थ्याङ्क यू फर वाचिङ फुल भिडियो बाई बाई गाइज ह्याभ अ गुड स्लिप